नमस्ते। चीनका विदेश मन्त्री नेपालको भ्रमण सकेर फर्किएका छन्। योभन्दा अगाडि उनीहरूले नेपाल आउनुभन्दा अगाडि अफगानिस्तान, पाकिस्तान, इन्डियाको भ्रमण गरे र यो दक्षिण एसियामा रहेका चारवटा देशको भ्रमणका पछाडि मैले केही अन्तर्राष्ट्रिय कारणहरू, अन्तर्राष्ट्रिय राजनीतिसँग जोडिएका केही कारणहरू र स्वयं चीनको आफ्नो रणनीतिसँग जोडिएका केही कारणहरू चाहिँ देख्छु। जस्तो यो भ्रमणलाई आकस्मिक भ्रमण भनेर चाहिँ तपाईको व्याख्या गरियो। अब यो शब्दले के देखाउँछ भन्छ भने कुनै आपतकालीन अथवा एकदमै जरुरी कुनै मुद्दामा आधारित रहेर गरिएको भ्रमण हो। यो चाहिँ नियमित अथवा एउटा सामान्य खालको भ्रमण होइन भन्ने कुरा त्यो आकस्मिक भन्ने शब्दले तपाईको देखाइरहेको छ। तर यसको विपरीत हामीले बाहिर जे देख्यौं, उनको भ्रमणको बेलामा हामीले बाहिर दृश्य देख्यौं, त्यो दृश्य हेर्दाखेरि यो सामान्य घरको एउटा मन्त्री स्तरको भ्रमण पनि हो कि होइन भन्ने खालको अवस्था देखियो। जस्तो एजेन्डाहरू केही पनि छैनन्, पुरानै कुराहरूलाई एउटा नियमितता दिने खालको एउटा प्रयास मात्रै तपाईको देखियो र एक खालको सन्नाटा, एक खालको चाहिँ तपाईको अविश्वास नेपालको तर्फबाट तपाईको एउटा अरुचि त्यो भ्रमणप्रति अब तयारी हेर्दा अथवा चाहिँ त्यो भाव हेर्दा अरुचि पनि देखियो र चिनियाहरूमा पनि अलिकति गम्भीरता, उनीहरूको भावमा पनि अलिकति बढी गम्भीरता देखियो। त्यसकारणले मैले यो भ्रमणलाई मान्छेले जे ढङ्गले लिए, आफ्नो ढङ्गले जसले जसरी बुझ्यो, तर मैले यो भ्रमणलाई चिनिया राष्ट्रपतिको यो शैली अथवा चाहिँ यो तपाईको भाषा छनौट, जस्तो आकस्मिक भनेर जुन भाषा छनौट गरियो, त्यो भाषा छनौट यो सबै चिजलाई हेर्दाखेरि नेपालको बारेमा एउटा अन्तिम निर्णय अथवा नेपालसँगको सम्बन्धको एउटा पुनर्विचार गर्ने एउटा अन्तिम कडी अथवा चाहिँ एउटा गहिरो प्रयत्नको रूपमा मैले चाहिँ यसलाई बुझेँ। जस्तो अब यो चाहिँ एकाएक चाहिँ तपाईको भ्रमणको चाहिँ परिदृश्य यस्तो देखिएको होइन, एकैपटक देखियो होइन, यसको लामो पृष्ठभूमि छ। अलिकति म त्यहाँ चाहन्छु जस्तो यो भ्रमणको महत्त्व के हो भन्ने विषयतिर जानको निम्ति, जस्तो नेपाल इन्डो पेसिफिक रणनीतिसँग जोडिएको छ हैन। अब केपी ओलीकै पालामा प्रदीप गेवालीले गएर इन्डो पेसिफिक चाहिँ रणनीतिको एउटा महत्त्वपूर्ण पात्र, नेपाल एउटा महत्त्वपूर्ण पात्र, त्यो मात्रै होइन एउटा त्यसमा बसेर केन्द्रीय स्तरको एउटा भूमिका खेल्ने भन्ने उनले सहमति गरेका छन् र त्यही इन्डो पेसिफिक को सेरोफेरोमा जोडिएर जस्तो सोफा सम्झौता लगायतका धेरै चाहिँ तपाईको सुरक्षा सम्झौताहरू पनि नेपालले गरिसकेको छ, पहिलो कुरा। अब दोस्रो कुरा, एमसीसी भन्दा अगाडि बीआरआईसँग सम्झौता भएको हो, 3 महिना अगाडि बीआरआईसँग सम्झौता भएको हो। अब एमसीसी को विषयमा नेपालमा यस्तो जात्रा भयो, यत्रो जबरजस्ती भयो, मानव चाहिँ अब देशको भविष्य निर्धारण गर्ने मुद्दा नै यही हो। अब नेपाल चाहिँ स्वर्ग बनाउने हो भने एमसीसी पारित गर्ने, होइन भने चाहिँ नेपाल नर्कमा जान्छ भन्ने खालको एउटा चाहिँ वातावरण सिर्जना गर्न प्रयत्न गरेर जसरी एमसीसी अनुमोदन गरियो, तब त्योभन्दा अगाडि भएको बीआरआईसँग सम्बन्धित सबै सम्झौताहरू पेन्डिङमा छन्, अगाडि बढिरहेका छैनन्। केपी ओलीको पालामा पनि अगाडि बढेनन्, शेरबहादुरको पालामा पनि अगाडि बढेनन् र अहिलेको चिनिया विदेश मन्त्रीको भ्रमणमा पनि ती मुद्दाहरू चाहिँ तपाईको छलफलको एजेन्डामा सामेल गरिएन। दोस्रो कुरा। अब तेस्रो कुरा के हो भन्छ भने लामो समयदेखि चीनको राजदूत पद खाली राखेर शेरबहादुरको सरकारले एउटा स्पष्ट सङ्केत दिँदै आएको छ हैन, चीनका विरुद्धमा एउटा स्पष्ट सन्देश दिँदै आएको छ। त्यो सन्देश के हो भन्छ भने हामी तिमीहरूप्रति चाहिँ त्यति निकट छैनौं अथवा निकटता राख्न, सम्बन्ध राख्न हाम्रो त्यस्तो रुचि छैन भन्ने खालको एउटा सन्देश लामो समयदेखि दिँदै आएको छ। अब चौथो घटना, एमसीसी चाहिँ प्रकरण आइसकेपछि अमेरिकनहरू जुन नाङ्गो स्तरमा नेपाललाई धम्काउने चाहिँ हदसम्म आए, जस्तो नाकाबन्दी लगाउने, सम्बन्धमाथि पुनर्विचार गर्ने, अब ऋण र अनुदानको विषयमा सोच्ने लगायतका कुराहरू मात्रै होइन कि उनीहरूले एकदमै निर्लजतापूर्वक यो चीनले चाहिँ रोकिरहेको छ भन्ने सम्बन्धका कुराहरू गरे र त्यहाँसम्म आइसकेपछि चिनियाहरूले एमसीसी जो परियोजना छ यसलाई पाण्डोरा बाकसको संज्ञा दिँदै अब यस्तो धाक धम्की र जोर जबरजस्तीको कूटनीति अगाडि बढाउने भने हामी त्यसको चाहिँ प्रतिकार गर्छौं भनेर उनीहरू स्पष्ट रूपमा बोले। र यो सबै पृष्ठभूमिमा तपाईको विदेश मन्त्रीको नेपालको भ्रमण भएको छ। त्यो पनि पछिल्लो कालमा पाँचौं कुरा के हो भन्छ भने युक्रेन संकटलाई लिएर
शेरबहादुरको गठबन्धनले जुन निर्लज्जतापूर्वक एउटा चाहिँ तपाईको नेटोको पक्षमा चाहिँ मतदान गर्यो हैन, अमेरिकन पहलमा भएको प्रस्तावमा मतदान गर्यो र एक किसिमले रुसका विरुद्ध चाहिँ आफूलाई खडा गर्यो। यो समग्र परिस्थिति यहाँ आइसकेपछि जस्तो विश्वव्यापी रूपमा जुन एउटा परिवेश बन्दै गएको छ, यसलाई आधार मानेर सबै देशले आफ्नो सम्बन्धलाई एउटा पुनर्विचार गर्न जरुरी भइसकेको छ। मलाई लाग्छ त्यसैको एउटा कडी हो यो विदेश मन्त्रीको भ्रमण, त्यसैको एउटा कडी हो। यससँग दुईटा पाटा जोडिएका छन्। जस्तो दुईटा पाटा मैले भने 4 देशको भ्रमणमा, जस्तो अफगानिस्तान र पाकिस्तान अहिले मोटामोटी रूपमा चाहिँ सिनो रसियन अथवा रुस र चीनको धुरीको वरिपरि रहेका देशहरू हुन् अथवा उनीसँग राम्रो सम्बन्ध भएका देशहरू हुन्। अब युक्रेन सङ्कटलाई लिएर इन्डियाको भूमिका रुसको पक्षमा छ, अहिलेसम्म रुसको पक्षमा छ। रुसको पक्षमा यति खुलेर आइसकेको छ कि इन्डियाले भर्खरै रुसबाट जो चाहिँ कच्चा ग्यास किन्ने चाहिँ तपाईको जो निर्णय गर्यो, त्यो चाहिँ तपाईको स्थानीय मुद्रामा भारु र रुबलमा गर्ने, डलरमा नगर्ने रुसी प्रस्ताव अनुसार इन्डियाले त्यो सहमति गरिसकेपछि यो अन्तर्राष्ट्रिय ध्रुवीकरणमा इन्डिया अलिकति चाहिँ पश्चिमहरूका विरुद्धमा आफ्नो चाहिँ तपाईको पोजिसन देखाउन खोजिरहेको तपाईको अवस्था छ र यी सबै देशहरूभन्दा अहिलेको विश्व सङ्कटमा नेपालको पोजिसन एकदमै पृथक छ। मैले के देख्छु भन्छ भने दक्षिण एसियामा नेपाल मात्र यस्तो देश हो जो खुलेरै नेटोको पक्षमा उभियो। दक्षिण एसियाका अरू कुनै पनि देशहरू यो पक्षमा उभिएका छैनन्। अब यो परिस्थितिमा यसका दुईटा पाटा छन्। हामीले हेर्नुपर्ने जस्तो चिनिया विदेश मन्त्रीका भ्रमणका दुईटा पाटा छन्। एउटा चाहिँ समग्र वैश्विक परिस्थिति हो, जस्तो युक्रेन सङ्कट कुनै न कुनै रूपमा चाहिँ तपाईको टुङ्गिन्छ। अब चाहे त्यो विभाजन भएर त्यसको टुङ्गो लागोस्, चाहे सम्झौता भएर टुङ्गो लागोस्, चाहे चाहिँ सिँगै युक्रेनलाई चाहिँ तपाईको रुसले कब्जा गरेर टुङ्गो लागोस्, वा चाहिँ तपाईको अब रुसको पराजयबाट टुङ्गो लागोस्, टुङ्गो जसरी लागोस्, तर विश्व अब हिजोको ठाउँमा छैन। 1 महिना अगाडि संसार जहाँ थियो त्यहाँ चाहिँ अब संसार छैन र अब एउटा नयाँ खालको शक्ति सन्तुलन, नयाँ खालको व्यवस्था प्रणाली र नयाँ खालको समीकरण, अब त्यही अनुसार आफ्ना सबै सम्बन्धहरूमाथि पुनर्विचार गर्नुपर्ने आवश्यकता सबैका अगाडि खडा भयो। त्यसकारणले अब युक्रेन चाहिँ सङ्कटपछि, युक्रेनको चाहिँ एउटा चाहिँ अध्यायपछि नेपालको भूमिका के हुन सक्छ अथवा त्यो अनुसार नेपालप्रति कस्तो चाहिँ सम्बन्ध कायम गर्ने भन्ने खालको एउटा आकलन लेखाजोखा गर्न उनी आएका हुन्। एउटा हामीले प्रष्ट रूपमा बुझ्नुपर्छ, किन इन्डियामा पनि आकस्मिक भ्रमण हो र इन्डियामा पनि के हो भन्छ भने अहिले कमसेकम यो वैश्विक जो लडाईँ छ, यो लडाईँमा चाहिँ इन्डियालाई पश्चिमाहरूको पक्षमा जान नदिने हैन, यो चिनिया र रसियनहरूको जो चाहिँ तपाईको रणनीति हो, त्यो रणनीतिकै एउटा हिस्सा चाहिँ इन्डियाको पनि उनको भ्रमण हो हैन। अब जस्तो युक्रेन पछि परिस्थिति यस्तो होला, जस्तो यसो गर्दा आफ्ना सबै योजना बनेका छन्, जस्तो युक्रेन सङ्कट पनि चाहिँ तपाईको जस्तो रुसको एक्लो कदम मात्रै होइन। अब सम्भावित जो योजनाहरू छन्, अब त्यसलाई लिएर चाहिँ कुन देशको भूमिका के हुन सक्छ अथवा कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा आकलन गर्ने एउटा प्रयासको रूपमा यो भ्रमण भयो र नेपाललाई एउटा त्यो कोणबाट चाहिँ हेर्न प्रयत्न गरिएको छ। चिनिया विदेश मन्त्रीको यो भ्रमणमा माने वैश्विक तपाईको राजनीतिमा नेपालले के भूमिका खेल्न सक्छ, नम्बर 1। दोस्रो चिज चाहिँ तपाईको एमसीसी, दोस्रो पार्ट हो एमसीसी। मैले अघि नै पनि भने जस्तो विगत 3-4 वर्ष यता एक खालले भन्छ भने आफैले गरेका सम्झौताहरू पनि अवरोध पारेर कानुनी नगरेर अगाडि नबढाएर नेपालको सत्ताले एउटा क्षमालाई चाहिँ झनै अघोषित रूपमा एउटा चुनौती दिँदै आइरहेको अवस्था छ र अब त्यसको उनीहरूले प्रतिकार गर्छन्, समयमा त्यसको प्रतिकार गर्छन् भन्ने कुरा पनि एकदमै स्पष्ट छ। अब यहाँ एउटा चाहिँ अब नेपालमाथि खतरा के बढ्न थाल्यो भन्छ भने अहिले जस्तो इन्डिया युक्रेन सङ्कटलाई लिएर इन्डियाको झुकाव रुसतिर छ, यो हामीले देखिरहेका छौँ। मानव विश्वको ध्रुवीकरण, भोलिको ध्रुवीकरण यही दिशामा अगाडि बढ्यो भने नेपाल अकल्पनीय सङ्कटमा फस्ने चाहिँ तपाईको एउटा स्पष्ट रूपमा त्यस्तो सङ्केत देखिन्छ। जस्तो अब त्यो बेला के हुन्छ, त्यो ध्रुवीकरणले के गर्छ भन्छ भने त्यो ध्रुवीकरणले इन्डियालाई पनि प्रभावित पार्छ र इन्डिया पनि नेपालप्रति कठोर हुन्छ, अझ बढी कठोर हुन्छ। एक त इन्डिया नेपालको सधैँभरिको समस्या, यो वैश्विक ध्रुवीकरण यदि अहिले रुसकै पक्षमा इन्डिया अगाडि बढ्यो भने
हैन। अब जसरी नेपाल रुसका विरुद्धमा खडा भयो, चीनका विरुद्धमा खडा भयो र त्यसमाथि इन्डिया थपियो भने नेपाल एउटा अत्यन्तै अकल्पनीय चाहिँ एउटा सङ्कटको चाहिँ तपाईँको मोडमा जान्छ र त्यस्तो खालको एउटा सङ्कटको चाहिँ चक्रव्यूहमा फस्ने खतरा बढ्दै गएको छ। अब हामी यसप्रति एकदमै होशियार हुनुपर्ने आवश्यकता तपाईँको देखिन्छ। जस्तो यसको जनस्तरबाट प्रतिकार भएन भने, जस्तो यो सिआइएले पालेका जो एजेन्टहरू छन्, दलालहरू छन्, यिनको यो नाङ्गो नाच, यो असंलग्नताको खोलमा यिनीहरूले गर्दै आएको तपाईँको भद्दा नाटक, यो सबै चिजको समयमै प्रतिकार गर्न सकेन भनेपछि यिनीहरूले हामीलाई चाहिँ युक्रेनीहरू जस्तै एउटा सङ्कटमा फसाउँछन् भन्ने कुरामा अब कुनै पनि शङ्का छैन। त्यसै कारणले हामीले जस्तो देख्दाखेरि सामान्य देख्यो, सामान्य आँखाले हेर्ने मान्छेले 8-9 कति बुदाहरूमा चाहिँ एउटा सम्झौता भयो, चिनिया विदेश मन्त्रीसँग आए, बसे, अब खानासाना खाए, केही ठाउँ घुमे, गए, बस सामान्य, बाहिर एजेन्डा केही पनि छैन। त अब जब एजेन्डा केही पनि छैन भनेपछि त्यो आकस्मिक भनेको के त, हैन? सबै खेल यही जोडिएको छ मैले देखेको। अब सम्झौता हेर्दाखेरि, कुराकानी हेर्दाखेरि मुद्दा केही पनि छैन, एकदम सामान्य एउटा कर्मचारी आएर गर्न सकिने मुद्दाहरूमा मात्रै छलफल भएको छ। तर भ्रमण भनिएको छ आकस्मिक। अब यो दुईटा चिजमा जो विरोधाभास अथवा जो अन्तर्विरोध देखिन्छ, डरलाग्दो पाटो यही हो, सबभन्दा डरलाग्दो पाटो यही हो। किन सबै पक्ष मौन छन् यसमा, सबै पक्षहरूले मौनता साधेका छन्, कोही खुलेर बोल्न चाहिरहेको छैन। तर एकले अर्काको मनोविज्ञान जाँच्न भगीरथ प्रयत्न गरिरहेका छन्। जस्तो चिनियाहरूको प्रयत्न मैले के देख्छु त्यो भ्रम भन्छ भने उनीहरू नेपालको सत्ताको विशेष गरिकन अहिलेको गठबन्धनको मनोविज्ञान छाम्नको निम्ति, त्यसलाई जाँच्नको निम्ति मात्रै उनीहरूले यो भ्रमण गरेका छन्। आकस्मिक भन्ने शब्द दिएर त्यसको ओजनलाई उनीहरूले प्रतिबिम्बित गर्न खोजे, तर भाषामा उनीहरू बोलेनन्, हैन? भाषामा चाहिँ प्रकट भएनन्। तर भ्रमणलाई जुन एउटा प्रकृतिमा उनीहरूले ढाले, त्यसले गर्दाखेरि यो भ्रमण एकदमै गहिरो र उनको चाहिँ एउटा संवेदनशील स्वार्थसँग अथवा चाहिँ त्यो अन्तर्राष्ट्रिय सम्बन्धसँग वा राष्ट्रिय सम्बन्ध जोडिएको भ्रमण हो भन्ने कुरा सहज रूपमा बुझ्न सकिन्छ। हामी एकदमै सजग हुनुपर्ने आवश्यकता पैदा भएको छ। हामीले के भ्रम नपालौँ हुन्छ भने नेपालको सत्ता, नेपाल हामी देशको कुरा नगरौँ, जनमतको कुरा नगरौँ, नेपालको सत्ता विशेष गरिकन केपी ओलीकै पालादेखि भन्छु म, अहिले शेरबहादुरको पालासम्म आउँदाखेरि यिनीहरू एक होरो ढङ्गले कसरी चीनका विरुद्धमा अमेरिकालाई अगाडि बढाउने भन्ने खेलमै यिनीहरू हिँडे। त्यसको निम्ति धेरै सम्झौता भएका छन् भित्र, म त्यहाँ जान चाहन्न। दर्जनौं सम्झौता भएका छन्, लुकेर गोप्य रूपमा गरिएका सुरक्षा सम्झौता छ, कति छन्, त्यो एमसीसीकै विवादमा आइसकेको कुरा हो। अब त्यो बाहेक पनि जस्तो चाहिँ घोषित रूपमै पनि धेरै सुरक्षा सम्झौताहरू भएका छन् र झन्नै रुस नभएको भए जसरी इन्डियालाई उनीहरूले विभिन्न बेका लगायतका सम्झौताहरूमा बाँध्दै ठ्याक्कै चीनसँग लडाउने अथवा भिडाउने अवस्थासम्म ल्याइ पुर्याएका थिए, नेपाललाई त्यही दिशातिर उनले मुभ गरेका छन्। अब नेपाललाई हामीले अहिले हेर्ने के हो भन्छ भने मलाई लाग्छ, मलाई पुरै विश्वास छ तपाईको युक्रेनपछि अमेरिकनहरूको जस्तो युरोपियन भूभागमा अमेरिकनहरूको सबभन्दा उपयुक्त र चाहिँ तपाईको उसको निम्ति चाहिँ अनुकूल शिकार भनेको युक्रेन थियो। उनले प्रयोग गरे, शिकार नराम्रोसँग शिकार बनाए र युक्रेनको विध्वंस भयो। अब कम्तीमा 50 वर्षसम्म चाहिँ तङ्ग्रिन नसक्ने गरी युक्रेनको विध्वंस भयो र उनको त्यसपछिको एसियामा उनको सबैभन्दा ठुलो निशाना र त्यो सामरिक रूपमा सबैभन्दा ठुलो महत्त्वको तपाईको भूराजनीति भनेको नेपालकै भूराजनीति हो। यो बराबर मैले पहिले पनि भनेको छु, ताइवान पनि होइन, हङकङ पनि होइन, सिन्जियान पनि होइन। नेपालको भूराजनीति उनको निम्ति त्यति अनुकूल छ र हामी त्यो खतरनाक ठाउँमा छौँ। त्यसैले जस्तो अहिले युक्रेनको मामिलालाई हेरेर अमेरिकनहरू जसरी रक्षात्मक हुँदै गएका छन्, रक्षात्मक बन्न बाध्य भइरहेका छन्, त्यो सम्पूर्ण आक्रोश र रिस उनले नेपालमाथि पोख्छन् भन्ने कुरामा अब कुनै शङ्का छैन, हैन? अब त्यो रुससँगको रिस नेपालभित्रबाट पोख्छन् र चीनलाई निशाना बनाउँछन् भन्ने कुरा अब कुनै पनि शङ्का छैन। यो चिजलाई हामीले देशव्यापी रूपमा अझ ठुलो बहस बनाउन सकेनौँ भने जसरी युक्रेनीहरू हेर्दै सपनामै नदेखेको तपाईँ सङ्कटमा फसे, रातारात सङ्कटमा फसे र आज 50औं लाखको सङ्ख्यामा शरणार्थी बन्नुपर्ने अवस्था आयो, त्यो अवस्था नेपालको
आउँदैन भन्न सकिने चाहिँ सम्भावना छैन। अब सम्भावना मात्रै होइन, त्यस्तो स्थिति अमेरिकनहरूको लागि पुग्यो भने नेपाललाई त्यो दिशामा कुनै पनि हालतमा उनीहरूले लैजान्छन्, जसरी युक्रेनलाई लगे। यो विषयमा सबैको ध्यान जान आवश्यक छ। र अहिले एउटा चाहिँ तपाईँको के अरे असंलग्नताको एउटा आवरणमा जसरी नेपाललाई एउटा ब्लकमा खडा गर्ने, त्यो पनि सुरक्षा ब्लकमा, एउटा चाहिँ सैनिक ब्लकमा चाहिँ खडा गर्ने जो एउटा अभियान केही यिनी देशद्रोहीले चलाइरहेछन्, यसका विरुद्धमा चाहिँ हामीले देशव्यापी रूपमा अभियान अगाडि बढाउन जरुरी छ र यसको सामना गर्न एकदमै जरुरी छ। हस्, धन्यवाद।